नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले तपाईँलाई मनोरञ्जनको साथसाथमा नेपाली चलचित्र क्षेत्र सम्बन्धित विभिन्न जानकारीहरू तथा सरकारवाला पक्षका विचारहरू समेत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको चित्रपटमा पनि तपाईँलाई हामीले मनोरञ्जन त दिलाउने नै छौँ, त्यसको साथसाथमा एउटा विषय प्रवेश गराएका छौँ। दर्शकबिन, चाडबाडको मौसम सुरु भइसकेको छ। नेपालको सबैभन्दा ठुलो पर्व दसैँ पनि हाम्रो नजिक आइसकेको छ, तिहार पनि हाम्रो नजिक आइसकेको छ। दसैँ तिहारको समय यस्तो समय हो जति बेला नेपाली चलचित्रले निकै राम्रो व्यापार गर्ने गरेको रेकर्ड छ र त्यो विश्वास पनि गरिन्छ। दसैँ तिहारमा फिल्म रिलिज गर्नको लागि निर्माताहरूको तछाड मछाड पनि हुने गर्छ। त्यस्तै यसपटक पनि तपाईँले थाहा पाइरहनु भएको छ, केही चलचित्रहरू रिलिज हुनको लागि दसैँमा निकै ठुलो सङ्घर्ष गरे, अन्तत आएर अगाडि पछाडि दसैँकै बेलामा रिलिज हुने टुङ्गो पनि लागे। हामीले तपाईँलाई आज यो प्रसङ्ग किन बताइरहेका छौँ भने, नेपालमा त्यस्ता निर्माताहरू छन् जसले वर्षेनी फिल्म बनाउँछन् तर पनि राम्रो मितिमा रिलिज गर्न पाउँदैनन् भन्ने गुनासो पनि उनीहरूले हामीमा आज पोख्ने गरेका छन्। र केही त्यस्ता निर्माता छन् जहिले पनि उनीहरूले बनाएको सिनेमा राम्रो मितिमा मात्र रिलिज भएर हिट हुन्छ भन्ने आरोप पनि ती निर्माताहरूको रहेको छ। यसै विषयमा हामीले आजको चित्रपटमा बहस गर्नेछौँ। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा तीन नेपाली चलचित्रहरू रिलिज भएका छन्। चलचित्र अनुराग, कथा काठमाडौँ र छिरिङ एकसाथ प्रदर्शनीमा आएका हुन्। सङ्गीता श्रेष्ठ निर्देशित चलचित्र कथा काठमाडौँ सामाजिक यथार्थमा आधारित चलचित्र हो। चलचित्रले राजधानीभित्रको हिंसाको घटनालाई प्रस्तुत गरेको छ। विजय राईको लगानी रहेको चलचित्र कथा काठमाडौँमा प्रियङ्का कार्की, प्रमोद अग्रहरी, आयुष्मान देशराज जोशी, प्रेक्षा अधिकारी लगायत कलाकारहरूले अभिनय गरेका छन्। अष्टमहर्जुनको द्वन्द्व रहेको चलचित्रको गीतमा मोहित मुनाल, कमल खत्री, प्रदीप बास्तोला र सूरज विक्रम थापाको सङ्गीत रहेको छ। लुजा सिंहले छायाङ्कन गरेको चलचित्रलाई मित्र गुरुङले सम्पादन गरेका हुन्। गायक तथा नायक यश कुमारले निर्देशन गरेको चलचित्र छिरिङ प्रदर्शनमा आएको छ। चलचित्रको मुख्य भूमिकामा यससँगै अर्का गायक तथा नायक निमा रुम्बालाई पनि देख्न सकिन्छ। यी दुईसँग कामना भुजेलले सोलो हिरोइनको रूपमा पर्दा साटेकी छिन्। उनको यो डेब्यू चलचित्र हो। सुनिल माथेमा प्रधान, आइबी दर्नाल र नवीन बुढाथोकीको निर्माण रहेको चलचित्रलाई यश र सबिर श्रेष्ठले संयुक्त रूपमा लेखेका हुन्। चलचित्र छिरिङमा मानकृष्ण महर्जुनको छायाङ्कन, चन्द्रपन्तको द्वन्द्व, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। शुक्रबारबाटै प्रदर्शनी थालेको अर्को चलचित्र हो अनुराग। सत्यराज चौलागाईको निर्देशन रहेको चलचित्र अनुराग साङ्गीतिक प्रेम कथामा आधारित चलचित्र हो। सञ्चारकर्मी ऋषि धमलाको लगानी रहेको चलचित्रमा नव अभिनेत्री एलिजा गौतम र समुद्र पण्डितले मुख्य भूमिकामा अभिनय गरेका छन्। दुवैको यो डेब्यू चलचित्र हो। चलचित्र अनुरागमा एलिजा र समुद्रका अलावा सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, शिशिर राणा, मोहन निरौला, विश्व बस्नेत, कमलकान्त मैनाली, ठिलेन लामा, विद्या भट्टराई, दावा लामा लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्र जय भोलेको अफिसियल पोस्टर र प्रदर्शन मिति घोषणा गरिएको छ। अशोक शर्मा निर्देशित यस चलचित्र यही फुलपाती अर्थात् असोज 30 गतेबाट प्रदर्शनमा आउनेछ। 12 वर्षपछि निर्देशनमा कमब्याक गरेका अशोक शर्मा निर्देशित चलचित्र जय भोलेको टिम यति बेला चलचित्रको प्रचार प्रसारमा जुटिरहेको छ। ह्युमर तथा सोसल कमेडी ड्रामामा निर्मित जय भोलेलाई अभिनेता खगेन्द्र लामिछानेले लेखेका हुन्। चलचित्रमा खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, सौगात मल्ल, सलोन बस्नेत, बुद्धि तामाङ, राजाराम पौडेल, वसुन्धरा भूषाल लगायत कलाकारहरूले अभिनय गरेका छन्। जय भोलेमा पुरुषोत्तम प्रधानको छायाङ्कन, राजन राज शिवाकोटी र कल्याण सिंहको सङ्गीत, राज ढुङ्गानाको सम्पादन, वसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको एक्सन रहेको छ। आयकर फिल्म्सले नयाँ चलचित्र निर्माणको घोषणा गरेको छ। राजधानीमा बुधबार चलचित्र इन्टु मिन्टु लन्डनमा आएको सफलताको केक काट्दै नयाँ चलचित्र निर्माणको घोषणा गरिएको हो। यस चलचित्रको नाम आई एम 21 राखिएको छ। यो चलचित्रलाई प्रज्वल शमशेर राणाले निर्माण गर्नेछन्। चलचित्र आई एम 21 लाई रेनेसा बान्तवा राईले नै निर्देशन गर्नेछिन्।
यो ब्यानरमा बनेको अघिल्लो चलचित्र इन्टुमिन्टु लन्डनमालाई पनि रेनेसाले नै निर्देशन गरेकी थिइन्। चलचित्रका नायक धीरज मगर हुनेछन् भने नायिका नयाँ राखिने बुझिएको छ। चलचित्रको नाम घोषणा गरे पनि अन्य कलाकार तथा प्राविधिक भने खुलाइएको छैन। चलचित्र आयाम 21 को छायाङ्कन अर्को सालदेखि सुरु गरिने जानकारी गराइएको छ। चलचित्र नाला पानीको टिजर रिलिज भएको छ। बिहिबार राजधानीमा एक कार्यक्रमका बीच कलाकार र निर्माण टिमको उपस्थितिमा टिजर सार्वजनिक गरिएको हो। सन् 1814 देहरादूनस्थित नाला पानी गढीमा भएको अङ्ग्रेज नेपाल युद्धमा नेपाली फौजका तर्फबाट कप्तानी गरेका वीर बलभद्र कुँवरले लडेको ऐतिहासिक लडाईँलाई आधार बनाएर यो फिल्म निर्माण भएको हो। प्राचार्य रामराजा कुँवर र प्राध्यापक डाक्टर धनबहादुर कुँवरले लेखेको ऐतिहासिक पुस्तक वीर बलभद्र कुँवरमा नाला पानी आधारित छ। रिमेश अधिकारी निर्देशित चलचित्र नाला पानीमा देव गुरुङ, देशभक्त खनाल, अर्जुन जङसाही, मनोज साक्य, विशाल पहाडी, विजय विस्फोट, गीता अधिकारी, पूजना प्रधान, इशान, बिजु श्रेष्ठ लगायत कलाकारहरूले अभिनय गरेका छन्। पद्मा कुमारी फिल्म्स प्राली र गङ्गा नारायण फिल्म्स प्रालीको संयुक्त ब्यानरमा निर्मित यस चलचित्रलाई रिमेश अधिकारी र कृष्ण आचार्यले संयुक्त रूपमा लेखेका हुन्। विपिन मल्लले सम्पादन तथा अच्युत गजुरेल र बसन्त खत्री मगरले VFX गरेको यस फिल्मलाई रामशरण उप्रेतीले छायाङ्कन गरेका हुन्। ज्ञानेन्द्र थपलिया कार्यकारी निर्माता रहेको फिल्मको सह निर्मातामा मनोज साक्य र गणेश कार्की छन्। सुजिल कर्मचारीको ब्याकग्राउन्ड स्कोर रहेको नाला पानीमा कविराज गहतराजको कोरियोग्राफी र रोशन श्रेष्ठको एक्सन छ। फिल्मको प्रदर्शन मिति भने घोषणा गरिएको छैन। चलचित्र छिरिङले बिहिबार राजधानीमा प्रिमियर सोको आयोजना गरेको थियो। गायक तथा नायक यश कुमारले निर्देशन गरेको चलचित्र छिरिङको रेड कार्पेट प्रिमियर सोमा विभिन्न कलाकारहरूले उपस्थिति जनाएका थिए। हिमाल पारीको जिल्ला मुस्ताङमा छायाङ्कन गरिएको चलचित्रमा यश कुमार, निमा रुम्बा र कामना भुजेलले मुख्य भूमिकामा अभिनय गरेका छन्। सुनिल माथेमा प्रधान, आइवी दर्नाल र नवीन बुढाथोकीको निर्माण रहेको चलचित्रमा मानकृष्ण महर्जनको छायाङ्कन, चन्द्र पन्तको द्वन्द, कविराज गहतराजको कोरियोग्राफी, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। चलचित्र मालिकाको ट्रेलर रिलिज भएको छ। शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी निर्माण पक्षले चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो। चर्चित नायिका रेखा थापाको आफ्नो निर्माण, निर्देशन तथा अभिनय रहेको चलचित्र मालिका बाल विवाह अन्त्य र महिला सशक्तिकरणको विषयमा आधारित चलचित्र हो। चलचित्रको ट्रेलरले पनि यही कुरा बोल्छ। मालिकामा रेखासँगै जाजरकोटकी कमला ओली मुख्य भूमिकामा प्रस्तुत भएकी छिन्। चलचित्रको छायाङ्कन जाजरकोट सहित काठमाडौँ, बनेपा, बाँके लगायत क्षेत्रमा गरिएको हो। चलचित्रका कार्यकारी निर्माता नरबहादुर कार्की हुन् भने निर्मातामा सरस्वती थापाको नाम छ। शिवम अधिकारीको कथा रहेको चलचित्रमा रामशरण उप्रेतीको छायाङ्कन र सुरेश अधिकारको संगीत रहेको छ। चलचित्रमा कोरियोग्राफी रामजी लामिछानेले गरेका छन् भने द्वन्द निर्देशन श्री श्रेष्ठको छ। यसअघि सार्वजनिक भएको चलचित्र मालिकामा समावेश हल्का माया के माया बोलको गीतलाई दर्शकले रुचाइरहेका छन्। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले यहाँलाई मनोरञ्जन मात्र दिलाउँदैनौँ, नेपाली चलचित्र क्षेत्र सम्बन्धित विभिन्न विचारहरू, बहसहरू र जानकारी पनि यहाँलाई दिने गर्छौँ। अब पालो रहेको छ ब्याक स्टोरीको। आजको ब्याक स्टोरीमा हामीले तपाईँलाई कार्यक्रमको सुरुमै उद्घोष गरे बमोजिमको विषयलाई प्रवेश गराएका छौँ। दर्शकबिन, नेपालमा दसैँ तिहार, नयाँ वर्ष होस् या अन्य कुनै चाडपर्व होस् अथवा कुनै लामो बिदाको समय होस् या तीज होस्, नेपालमा नेपाली चलचित्रहरू धेरै बनिरहेका छन् र ती चलचित्रहरूले तिनै डेटहरू खोज्छन् रिलिजको लागि। त्यो स्वाभाविक पनि हो, किनभने ती मितिमा नेपाली चलचित्रहरू धेरै प्रदर्शन भएका अथवा धेरै रूपमा व्यापारिक सफलता पाएका उदाहरणहरू हामीमा छन्। त्यसैबीच यसपालि पनि त्यस्तै विभिन्न घटनाहरू भए। दसैँको मुखमा आएर रिलिज हुने चलचित्रहरूले विभिन्न विवादहरू र विभिन्न बहसहरू पनि निम्त्याए। यसैबीच नेपाली चलचित्र बनाउने केही निर्माताले यस्ता पनि आरोप लगाउने गर्छन्, जो वितरक र निर्माता आफै छन् उनीहरूले दसैँ तिहार चाडपर्व अथवा राम्रो मितिमा आफ्ना मात्रै चलचित्र प्रस्तुत गर्छन्, प्रदर्शन गर्छन्। ती चलचित्रहरूले व्यापार राम्रो गरेका छन् त्यसकारणले भनेर पनि आरोप लगाउने गर्छन्। तर
वितरकहरूले भने यो विषयको खण्डन गर्दै आइरहेका छन्। आजको ब्याक स्टोरीमा हामीले दुईजना वितरक र निर्मातासँग कुराकानी गरेका छौँ। अशोक शर्मा जो डिसिएनबाट वितरण गर्छन् र आफैले निर्माण निर्देशन पनि गर्छन्, प्रदीप कुमार उदय जो एफडी कम्पनीबाट वितरण गर्छन् र आफैले चलचित्र निर्माण पनि गर्छन्। उहाँहरूलाई मैले प्रश्न गरेको छु कि तपाईँहरूले आफ्नो चलचित्रलाई के राम्रो मितिमा रिलिज गर्नुहुन्छ, यस्तै आरोप निर्माताहरूको छ नि। हेरौँ आजको ब्याक स्टोरी। ब्याक स्टोरी अन्तिम एउटा प्रश्न, डिस्ट्रिब्युटरले आफ्नो फेभरको अथवा आफ्नो फिल्मलाई राम्रो डेटमा राखेर अथवा बिदा भएको बेलामा फेस्टिभ मोडमा राखेर अरूलाई चाहिँ अरू सामान्य फिल्महरू अथवा चाहिँ सामान्य तरिकाले बनाइएको हलाखला नगरिएको सामान्य कलाकार भएको फिल्मलाई चाहिँ होइन, एउटा कुरा चाहिँ के हो भने अब पहिला सबै नयाँ हुन्छ, सानो नै हुन्छ पहिला। जस्तै मैले पनि सुरुमा फिल्म बनाउँदाखेरि म नयाँ थिएँ होइन, तर अब त्यो फिल्मलाई मैले मार्केटमा सेलेबल बनाउनको निम्ति चाहिँ मैले दिमाग लाउनुपर्छ। हामीले फिल्म बनाएकै भरमा चाहिँ त्यो फिल्मले जस्तै संसारभरि नै के नियम छ, सबै फिल्म सबै हलमा लाग्दै लाग्दैन कि, तर हामी कहाँ चाहिँ जसले जस्तो फिल्म बनाए पनि उसलाई पनि त्यही मल्टिप्लेक्स चाहिन्छ, त्यही चाहिँ राम्रो राम्रो हलहरू चाहिन्छ। जस्तै हलिउडमै भनौँ, हलिउडमा कतिवटा फिल्महरू हामीलाई रिलिज भएकै थाहा हुँदैन, खालि जुन अलिक ठुलो ब्रान्डको फिल्महरू छ तिनीहरू मात्रै चाहिँ ए यो फिल्म आएछ, त्यो जुन फिल्म नेपालमा पनि आउँछ। नभए त्यस्तो अरू सयौँ फिल्म हुन्छ हलिउडमा जुन फिल्म चाहिँ त्यो आफ्नो रिलेटेड ठाउँमा रिलिज हुन्छ, त्यो त्यतिकै आफ्नो हिसाबले चलिरहेको हुन्छ। इन्डियामा पनि त्यही छ, इन्डियामा पनि हामीले हेर्ने हो भने चाहिँ केही सीमित फिल्महरू मात्रै चाहिँ वाइडर रिलिज भइरहेको हुन्छ, अरू फिल्महरू त त्यहाँ वर्षमा 600-700 फिल्म बन्छ इन्डियामा, चलिरहेको हुन्छ त्यो फिल्म पनि, मल्टिप्लेक्समा पनि लाग्नै पर्ने होइन, अरू अरू चाहिँ सिङ्गल थिएटर पनि राम्रो राम्रो थिएटरमा पनि लाग्नै पर्ने भन्ने छ, त्यस्तो चाहिँ हुँदैन। त्यस कारणले हामीले फिल्म बनाउँदाखेरि के सोच्नुपर्छ भने हामीले यो फिल्मलाई कुन लेभलसम्म लगेर रिलिज गर्ने हो होइन, त्यसको निम्ति हामीले कथामा मेहनत गर्नु पऱ्यो, त्यसको निम्ति राम्रो डिरेक्टर लिनु पऱ्यो, त्यसको निम्ति राम्रो कलाकारहरू लिनु पऱ्यो होइन, राम्रो गीत सङ्गीत हुनु पऱ्यो, त्यो सबै कुरोले पहिल्यै त्यो फिल्मलाई एउटा चाहिँ भनौँ न त्यो एउटा हाइप बनाइहाल्छ। मेकिङ गर्दा पनि त त्यो कुरोलाई ध्यान दिनु पऱ्यो नि त, मेकिङ गर्दा चाहिँ कुनै यी सब कुराहरूलाई ध्यान, अनि दर्शकको रुचि सबभन्दा प्रमुख कुराहरू हुन्छ। अब यो सबै कुरो चिजहरू चाहिँ फिल्म बनाउँदाखेरि ध्यान नदिने, अनि आफ्नो सुरले फिल्म बनाउने, अनि फिल्म बनाएपछि चाहिँ यो फिल्म चाहिँ के अरे यो फिल्म चाहिँ हाम्रो यसमा लाग्नुपर्ने, किनभने एउटा कुरा संसारभरि के छ भने ठुलो मुभीहरू, ठुलो ब्यानरको फिल्महरू, ठुलो अलिकति दर्शकले वेट गरेको फिल्महरू भनेको चाहिँ राम्रो डेटहरूमा, बिदाको डेटहरूमै लाग्छ। त्यो जहिले पनि हेर, हलिउडको फिल्महरू पनि स्प्रिङतिर समरतिर एकदम बढी ठुल्ठुलो फिल्म रिलिज हुन्छ, किनभने त्यहाँ 2-3 महिना त्यति बेला चाहिँ बिदा हुन्छ सबै स्कुल कलेजहरू यताउति, अनि त्यसपछि आएर क्रिसमस न्यु इयरहरूमा ठुल्ठुलो फिल्महरू रिलिज हुन्छ। त्यस्तै अब इन्डियामा पनि चाहिँ तिहारमा अझ बढी होइन, तिहारमा दिवाली उनीहरूले एकदमै मान्छ, अनि ईद भन्छ, यस्तो बेलामा ठुल्ठुलो फिल्महरू रिलिज हुन्छ। हाम्रो नेपालमा पनि त्यही हो, यो तिजमा भयो, नयाँ वर्षमा भयो, दसैँमा भयो, तिहारमा भयो, तिहारमा त अझ नेपाली फिल्म रिलिज हुँदैन किनभने हिन्दी ठुलो फिल्म आउने भए हुनाले होइन। त्यस कारणले गर्दाखेरि के हुन्छ भने हामीले आफ्नो प्रडक्टलाई यदि चाहिँ राम्रो डेटमा र बिग वेमा चाहिँ चलाउने हो भने चाहिँ त्यही अनुसारले फिल्म बनाउनुपर्छ, पहिल्यैदेखिको प्लानिङ नै त्यही हुनुपर्छ, अनि मात्रै यो त ट्रस्टको विश्वासको कुरो भयो नि त। मैले फिल्म बनाएँ, वितरकले त्यो फिल्म मेरो लिइदिनु पऱ्यो, र मैले भनेको जुन डेट छ त्यो डेटमा उसले चलाइदिनु पऱ्यो, भनेपछि त्यो ट्रस्ट जबसम्म त्यो कन्फिडेन्स वितरकलाई छैन, प्रदर्शकलाई छैन भने त त्यो फिल्म त त्यो डेटमा त नचल्ने भयो नि त। कारण चाहिँ त्यो मात्रै हो। त्यस कारण फिल्म बनाउँदाखेरि पहिल्यै म जुन डेटमा लाउँछु भनेर, यो ठुलो ठुलो डेटहरू जुन छ त्यो डेटमा लाउँछु भनेको फिल्म चाहिँ डेफिनेटली त्यसमा धेरै मेहनत गर्छ र त्यसमा चाहिँ अलिकति सेलेबल सेलिब्रिटीहरू चाहिँ हुनै पर्छ।
फेस्टिभल सुरु भएको छ, फिल्मको गर्मागर्मी पनि भयो बिचमा होइन, डिस्ट्रिब्युटर प्लस मेकरसँग मेकरहरूको एउटा लडाइँ पनि रह्यो केही समय अगाडि, अहिले आएर साम्य भएको छ दसैँको समयमा, छक्का पञ्चा तिन र जय भले। मेरो प्रश्न चाहिँ के भने, धेरै जसो निर्मा मेकरले फिल्म मेकरले डिस्ट्रिब्युटर प्लस मेकर जो तपाईँ यहाँ पनि हुनुहुन्छ, मैले प्रसङ्ग निकालेँ अघि अशोक शर्मा पनि हुनुहुन्छ लगायतका अन्य डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो फिल्मको लागि डेट फेभर गर्नुहुन्छ, जस्तो चाडबाडको डेट, बिदाको राम्रो राम्रो डेट भन्ने आरोप छ धेरै जसो निर्माताको, किन यस्तो भइरहेको छ? होइन, अब नेपाली चलचित्र क्षेत्र भने कस्तो हो भने, सबैले सबै काम गर्ने, कलाकारले फिल्म पनि बनाउने, डाइरेक्सन पनि गर्ने, त्यस्तै मेकरले डिस्ट्रिब्युसन पनि गर्ने, तपाईँको एक्जिबिसन पनि गर्ने, कस्तो भने यहाँ छ्यासमिसी छ, सबैले सबै काम गर्ने भएको हुँदा, अब कोही मेकर डिस्ट्रिब्युटर छ भने उसले फिल्म बनाउँछ भने आफ्नो फिल्मलाई कसरी राम्ररी निकाल्ने भन्ने त स्वाभाविक हो, त्यो कलाकार नै डिस्ट्रिब्युटर पनि छन्, त्यही कलाकार डिस्ट्रिब्युटर हुँदाखेरि पनि त्यो किसिमको चाहिँ अवस्था आउँछ, तर एकदमै चाहिँ मेकर डिस्ट्रिब्युटरले चाहिँ आफ्नो फिल्महरू सधैँ फेस्टिभलमा लाउँछ भन्ने पनि छैन, स्वयं मै नै भनौँ अहिलेसम्म एउटा चलचित्र मात्र मैले दसैँमा लगाएको छु होला, होइन भने अन्य चलचित्रहरू असारमा साउनमा कस्तो हुँदो रहेछ भने त्यो डिस्ट्रिब्युसनमा आफू बस्दाखेरि अरू फिल्मलाई डेट दिँदा दिँदा आफ्नो फिल्मलाई नै डेट नहुने त्यस्तो अवस्था पनि छ, त्यसकारण यसलाई पार्टिकुलरली चाहिँ वितरक मेकर भयो भने चाहिँ यसरी आफ्नो चाहिँ फेस्टिभलमै डेट दाबी गर्छ भन्ने कुरा सम्पूर्ण रूपमा चाहिँ सही होइन। जस्तो अहिले एउटा इक्जाम्पल मैले अघि पनि भने, अशोक शर्माले आफ्नो चलचित्रलाई दसैँमै रिलिज गर्न अड्डे लिनुभयो, छक्का पञ्जा पनि दसैँमै रिलिज गर्न अड्डे लिनुभयो, एउटै डेटमा आउने कुरा हुनुहुँदै एक हप्ता छ दिनको अन्तरालमा उहाँहरू आउँदै हुनुहुन्छ होइन, त्यतिखेर डिस्ट्रिब्युटरले आफू पछाडि या अगाडि जान सक्ने अथवा दसैँ छोड्न सक्ने अवस्था थियो कि थिएन? होइन, यस्तो हुन्छ, जस्तै जुन फिल्मको कुरो छ होइन, आफ्नो आफूले बनाएको फिल्मको अर्को फिल्मको डिस्ट्रिब्युटर पनि आफै हुँदाखेरि तपाईँले भनेको कुरा सही हो, जब ऊ फरक डिस्ट्रिब्युटर छ होइन, अर्को प्रतिद्वन्दी फिल्म फरक डिस्ट्रिब्युटर छ भने उसले आफ्नो फिल्मलाई त्यो दसैँमा ल्याउन खोज्दाखेरि त्यो हिसाबले चाहिँ हेर्नु हुँदैन, त्यसमाथि अब मलाई लाग्छ अशोक दाईले आफू धेरै वर्षपछि मेकिङमा कमब्याक भएको हुँदाखेरि अब दसैँमा अलिकति फिल्म चल्छ कि भन्ने एउटा चाहिँ मान्छेलाई कस्तो लागेको छ, तर त्यो होइन, जस्तै मैले पनि आजभन्दा दुई तिन वर्ष अगाडि दसैँमै चलचित्र चलाएको, मेरो चलचित्र र परदेशी चलचित्र चलेको हो त्यति बेला, मेरो फिल्म चलेन दसैँमा भयो भने, दसैँले मात्रै चलचित्र चल्ने त होइन, तथापि राम्रो चलचित्र छ भने अलिकति प्लस पोइन्ट मात्रै हुने हो, त्यस कारण मलाई लाग्छ यो चाहिँ के भने, मेकर र डिस्ट्रिब्युटर एउटा हुँदैमा उसले सबैलाई छोड्दै जाने हो भने त आफ्नो फिल्म कहिले देखाउने, त्यो पनि त प्रब्लम छ नि त, ऊ एज अ मेकर उसको पैसा पनि लागेको छ, त्यस कारण सहमतिमा आएर गर्दा राम्रो होइन, सहमतिमा आउनुपर्छ, ठुल्ठुला चलचित्रहरू एकैचोटि चल्न हुन्न भन्ने मान्यता राख्ने मान्छे म हो, तर पनि अब दुईवटा चलचित्रसम्म खासै फरक कुरा होइन, तथापि अहिले त चाहिँ छक्का पञ्चा तिन र जय भोलेको आपसी सहमति पनि भइसकेर एक हप्ता अगाडि एक हप्ता पछाडिको कुरो पनि आइसकेको छ, त्यस कारण के भनेपछि मलाई लाग्दैन डिस्ट्रिब्युटर हुँदैमा उसले सम्पूर्ण डेट चाहिँ ठुलो डेट आफूले लिन्छ भन्ने छैन। जस्तो एउटा हुगुजी छ निर्माताहरूमा, डिस्ट्रिब्युटर आफैले फिल्म बनाउँदाखेरि डेट कतिपय कस्तो पनि इक्जाम्पल छ भने डेट सारिरहने र अर्को सिनेमालाई डिस्टर्ब गरिरहने, आफ्नो सुटिङ नसकिएर अथवा आफ्नो कुनै स्वार्थमा डेट सारिरहने पनि देखियो डिस्ट्रिब्युटर प्लस मेकरले यस अगाडि होइन, त्यतिखेर हल नपाउने हो कि भन्ने एउटा हाउबुझी छ के, डिस्ट्रिब्युटर आफै भएपछि त आफ्नो लागि हल बढी राखेर अरूको लागि अभियसली हल कम दिन्छ भन्ने सोच आउनु त्यो स्वाभाविक पनि हो होइन, त्यस्तो हाउबुझीहरू किन छ निर्माता? त्यो हाउबुझी मात्रै हो, अहिलेसम्म त्यस्तो भएको चाहिँ छैन, डिस्ट्रिब्युटरले अर्कालाई डेट दिइसकेपछि त्यहाँ फेरि आफ्नो फिल्म ल्यायो भने चाहिँ त्यो गल्ती हो, तर पहिले नै एउटा डेट डिक्लेयर गरेर उसले फिल्म बनाएर त्यो डेटमा ल्याउँछ भने त ऊ एज अ मेकर ल्याएको हो नि त, तपाईँले त्यो दुईवटा पाटो गरेर हेर्नुपर्छ त्यसलाई, कि त वितरकले फिल्मै बनाउन पाउन्न भन्ने हुनु पऱ्यो, होइन भने वितरकले फिल्म बनाइसकेपछि त उसले कुनै एउटा डेट डिक्लेयर गरेर आफ्नो अगाडि बढेको अवस्थामा चाहिँ अरू कोही त्यहाँ आउँछ भने त उसको के दोष भएर,
उसले त एज अ मेकरै चाहिँ उसले डेट फिक्स गरे हो नि त, होइन कसैलाई डेट दियो आफूले फिल्म बनाएर अनि आफूले दिएको डेट अर्को ठाउँमा लगेर त्यो ठाउँमा जबरजस्ती आफूले ल्यायो भने चाहिँ त्यो गलत हो। एउटा जिज्ञासा त्यो कतिपय मेकरले राख्ने पनि गरेका छन् हामीसँग, डिस्ट्रिब्युटर प्लस मेकर जस्तो यहाँले अथवा अन्य कोही डिस्ट्रिब्युटरले सिनेमा बनाएर रिलिज गर्दाखेरि पक्कै पनि जुन न त कोही न कोही परि नै हाल्छ अर्को डिस्ट्रिब्युटरले ल्याएको फिल्म पनि होइन, त्यतिखेर चाहिँ प्रेसरले आफूले बनाएको फिल्मलाई अर्कोलाई पेल्ने पनि गरिन्छ त्यो पनि हुनसक्छ भन्ने कुराहरू पनि उहाँले जिज्ञासा राख्नुहुन्छ कि त्यस्तोमा कसरी गर्ने गर्नुभएको छ? त्यो त्यो छ जस्तो मलाई लाग्दैन, प्रेसरले मात्रै चलचित्र चल्दैन। जस्तै मैले बनाएको चलचित्रहरू पनि म पनि एज अ डिस्ट्रिब्युटर, म र नरेन्द्रजी डिस्ट्रिब्युटर, उहाँ पनि डिस्ट्रिब्युटर, हामी दुईवटा भएर वर्षौँदेखि चलचित्र बनाएको मेकर पनि, हामी दुईजना मिलेर बनाएको संरक्षण चलचित्रमा 80 लाख घाटा भयो। त्यो भने कसैले दबाब दिएर चलचित्र चल्ने नै होइन, चलचित्र त दर्शक आयो भने चल्ने हो, दर्शक नआयो भने नचल्ने हो। मैले अघि भने नि तपाईँलाई, अर्कालाई डेट दिइसकेको ठाउँमा वितरकले एज अ वितरक आफूले बनाएको फिल्म होइन ल्याएर चाहिँ त्यहाँ राखेर त्यो डेट दिइसकेको उसलाई अर्को ठाउँमा लैजान्छ भने त्यो चाहिँ गल्ती हो। होइन भने आफ्नो डेटमा डिस्ट्रिब्युटरले आफ्नो फिल्म चलाउनु भनेको त ऊ एज अ मेकर पनि त चलाएको हुन्छ नि। त्यस कारण यो के हो भनेपछि मलाई लाग्छ हाम्रो चलचित्र क्षेत्र भनेको धेरै भ्रम छर्ने क्षेत्रको रूपमा अहिले पहिचान छ क्या, होइन अन्यासिक रूपमा भए नभएका कुराहरूलाई ल्याएर कहाँबाट कहाँ जोडेर त्यो चाहिँ ल्याउने कुरो छ। जस्तै अहिले असोध्याकै कुरा गर्ने भने असोध्याको त काठमाडौँ डिस्ट्रिब्युसनै होइन नि, उहाँले त अर्कैलाई डिस्ट्रिब्युसन दिनुभएको छ। भन्दाखेरि यो के हो भने आफूले फिल्म चलचित्र बनाइसकेपछि त्यो चलचित्रको आफ्नो लगानी उठाएर नाफा कसरी कमाउने भन्ने सवालमा एउटा इमान्दारीपूर्वक कसैले चलचित्र चलाउँछ भने चाहे त्यो डिस्ट्रिब्युटर मेकर होस्, चाहे त्यो एक्टर एक्ट्रेस मेकर होस्, चाहे ऊ एक्जिबिटर मेकर होस्, उसको त्यो धर्म हो। जस्तो कुनै पनि त्यस्तो राम्रो डेटमा जस्तो अहिले दसैँ मानौँ, हरेक वर्षको दसैँ नयाँ वर्षलाई राम्रो पनि मानिन्छ, अहिलेको अरू फिल्म आएनन् बिचमा आएका छैनन् छक्का पन्जा जय भोलेको बिचमा होइन, यो किन अरू मेकरहरू चाहिँ आउँदाखेरि आफूले हल पाउँदिन अथवा चाहिँ हल फिल्मले छोड्दैन भन्ने डरले हो कि सामान्य होल्ड ओभर हुँदाखेरि पनि त्यो चाहिँ फिल्म चलिरहन्छ हामीले कम पाउँछौँ भन्ने के हो यो के विचार? होइन त्यो त यस्तो छ, हेर्नुहोस् अब कुनै पनि नाम चलेको मेकर अथवा नाम चलेको ब्रान्डको चलचित्र आइसकेपछि नयाँ चलचित्र अथवा अन्य चलचित्रले नआउनु नै राम्रो होइन, त्यसैले होला कसैले आउने आँट नगरेको। किन इन्डिया पनि हेर्नुहोस् न, ठुल्ठुलो मेकरहरूले बनाएको, ठुल्ठुलो एक्टर एक्ट्रेसहरूले बनाएको चलचित्रहरूको बेलामा अरू चलचित्रहरू आउँदैन। भन्दाखेरि त्यो त एउटा व्यावसायिक एउटा ऊ हो, टर्म्स हो कि चाहिँ एउटा राम्रो चलचित्र आइरहेछ भने त्योसँग किन अर्को मेरो चलचित्र चलाउन जानु, किनभने त्यो त ब्रान्ड भइसकेको छ, मेरो चलचित्र जाँदा नचल्ला कि भनेर सोचेर चाहिँ चलचित्र व्यवसायहरू ब्याक भएर अरू ठाउँमा जानु भनेको त त्यो त होइन होइन, किनभने ऊ आफू पनि उसलाई पनि रिस्क छ नि त होइन। अब जस्तै छक्का पन्जाको कुरा गरौँ न, छक्का पन्जा चाहिँ अहिले जति पनि त्यो टिमले चलचित्र बनाए सबै हिट्स होइन, अब सबैको अपेक्षित चलचित्र पनि हो अहिले पनि। भन्दाखेरि त्यो अपेक्षित चलचित्रसँग अर्को चलचित्रलाई लिएर गएर चलाउनु भनेको त एक किसिमले रिस्क हो नि त, रिस्क कसले मल्ने भन्ने कुरा हो, किनभने त्यत्रो लगानी हुन्छ, लगानी डुब्यो भने त डुबिहाल्यो नि, कसैले फिर्ता दिँदैन। त्यस कारण त्यस्तो ठाउँमा नजाने भनेको त आफ्नो एउटा व्यावसायिक चाहिँ ऊ हो त्यो। अन्तिम प्रश्न, जस्तो साना जो मेकरहरू हुन्छ, जसले साथीभाइ मिलेर फिल्म बनाउनेहरू पनि छन्, जसले त्यसरी गर्दा राम्रो फिल्म बनाएका पनि छन्, कतिले ठुलो लगानीबाट राम्रो प्रतिफल नपाएका र फिल्म राम्रो नबनाएका पनि छन्, ती साना मेकरहरूको गुनासो कहिलेकाहीँ भेटिन्छ डिस्ट्रिब्युटरसँग, जस्तो कि हामीलाई ट्रेलर देखाउनु, यो देखाउनु भन्ने भनिन्छ, प्रेसर दिन्छ, पहिल्यै यो ल्याउनु भनिन्छ, त्यसपछि अथवा यो डेटमा जानु, पछाडि जानु, अहिले नजानु, यहाँ अर्को आउँछ भनिन्छ, त्यो भइरहेको छ भन्ने गुनासो पनि कहिलेकाहीँ गर्छन्। त्यो हुन्छ पनि होइन, त्यो त हुनै पर्छ, किनभने कुनै चलचित्रको हाइप भएन भने त्यो चलचित्रलाई तिमी अलिक पछाडि जानु, तिम्रो चलचित्र हाइप बनाऊ, ट्रेलर ल्याऊ, पोस्टर ल्याऊ, किनभने हामी एज अ डिस्ट्रिब्युटर हामीले चलचित्र प्रदर्शन गरिसकेपछि निर्मातालाई राम्रो सेयर दियौँ भने कमिसन त हामीलाई पनि राम्रो आउँछ नि होइन, किनभने हामी त्यसै त्यही बेसमा हामीले काम गरिराखेका छौँ। हामीलाई कमिसन पनि राम्रो नआउने, चाहे ऊ पनि नगर्ने, हामीलाई मतलब पनि नगर्ने भने त हामी बिजनेस किन गर्ने?
त्यत्रो स्टाफ पालेर एज हाम्रो कम्पनीलाई हेर्नु भने हामी त्यत्रो स्टाफ पालेर हामी अफिस राखेर हामीले आफ्नो कम्पनी चलाइराखेको छौँ भने त्यो कम्पनीलाई पनि त सर्भाइभ त गराउनु पऱ्यो. त्यो कम्पनी सर्भाइभ कहाँबाट हुन्छ भन्दा फिल्म चल्यो भने हुन्छ. त्यस कारण के भनेपछि कतिपय निर्माताहरू कस्तो छ भने व्यवसाय नै थाहा छैन होइन. हामीलाई डिस्ट्रिब्युसन दिन्छन्, चारतिरका कुरा सुन्छन्, यहाँ त अलिकति प्रतिद्वन्दी त सबको हुन्छ नि त होइन. हाम्रो पनि प्रतिद्वन्दी होला अनि हामीलाई चाहिँ फिल्म दिन्छ अनि हाम्रो कुरामा विश्वास गर्नुभन्दा अन्य अरूको कुरामा विश्वास गरेर अनि हामी यहाँहरूसँग कुरा गर्नुहुन्छ. त्यो होइन नि त. हामीलाई जिम्मा दिएपछि त हामीले पक्कै पनि राम्रोसँग चलचित्र चलाउँछौँ. किन चलाउँछौँ भन्दाखेरि एउटा स्वार्थ पनि छ त्यहाँ, हाम्रो व्यापारिक स्वार्थ हो. राम्रोसँग चलचित्र चलायो भने राम्रो सेयर आउँछ, राम्रो सेयर आयो भने हामीलाई राम्रो कमिसन आउँछ, राम्रो कमिसन आयो भने हामी मुनाफामा जान्छौँ कम्पनी. हाम्रो पनि त स्वार्थ त त्यहाँ छ. त्यसकारण कसैको चलचित्र बिगार्ने, कसैको चलचित्र उ गर्ने भन्ने कुरै हुन्, तपाईँले भने दुई चारजना साथी मिलेर चलचित्र बनाउने जुन कुरा गर्नु, रहरमा बनाउने चलचित्र कर्मीहरूको हालत त्यही नै हुन्छ. किनभने उसलाई केही पनि थाहा छैन होइन, व्यवसायिक कुरा थाहा छैन. यतिसम्मका डाइरेक्टरहरू हाम्रो अहिले देखिरहेछौँ कि डाइरेक्टरले पनि व्यवसायिक कुरा अलिअलि थाहा हुनु पऱ्यो कि त्यो व्यवसायिक कुराबाट अलग्गै बसेर आफू टेक्निकल कुरामा जानु पऱ्यो होइन. व्यवसायिक कुरा नबुझ्ने तेरो व्यवसायिक कुरामा हस्तक्षेप गर्ने डाइरेक्टरहरू पनि भने त्यो परिपाटी चाहिँ हाम्रो चलचित्र क्षेत्रमा छ. त्यस कारण सधैँ के भन्ने गर्छु भने चलचित्र बनाउनुभन्दा पहिला सबै कुरा व्यवसायिक कुराहरू निर्माताले बुझ्नु जरुरी छ होइन. नेपालमा कस्तो किसिमको फिल्म कतिवटा हलसम्म लाग्छ, कतिवटा हलमा लाग्दाखेरि कुनसम्मको चाहिँ नचल्ने अवस्था रहेछ, कुन अवस्थासम्म चल्ने अवस्था रहन्छ, र चल्यो भने कति आउँछ, आफ्नो भागमा कति आउँछ, सेयर कति आउँछ होइन. यति ग्रस हुँदा यति चाहिँ नेट हो, यति नेट भएपछि यति हाम्रो सेयर हो. यी सबै कुराहरू बुझ्नु पऱ्यो नि त. पहिला केही पनि बुझ्दैनन्. कति पहिला के भ्रम छ भने चलचित्र घरमा लागेको सबै पैसा हाम्रो हो भन्ने पनि भ्रम छ. उहाँहरूले त्यो पनि एउटा के बुझ्नुहुन्न भने त्यो चलचित्र घरको पनि त आफ्नो लगानी छ भन्ने पनि बुझ्नुहुन्न. त्यसपछि त्यो आएको सेयरमा यहाँ कस्तो कुरा हिसाब गर्छन् भने डाइरेक्ट ग्रसबाट हाम्रो कमिसन लग्यो भन्ने खालको कुराहरू पनि गर्छन्. त्यो होइन नि त. हलवालाले आफ्नो चाहिँ सेयर काटिसकेपछि निर्मातालाई आएको सेयरको कमिसन हो होइन. त्यसरी चाहिँ यो बिजनेस हुने गर्छ भन्ने कुरा पनि हाम्रो कतिपय निर्माता निर्देशकहरूलाई थाहा छैन. त्यस कारण यस्ता किसिमको सानातिना कुराहरू त आउनु स्वाभाविक हो. होइन भने साँच्चैको सधैँ एउटा चाहिँ टार्गेट लिएर चलचित्र बनाउने, व्यवसाय बुझेर चलचित्र बनाउने र देखाउने हो भने राम्रो डेट राम्रै मेकरले पाउँछ. त्यो त जहाँ पनि के हो भने चाहिँ राम्रो डेटमा अलिक बढी पैसा कमाऊ भन्ने निर्माताको पनि चाहना हुन्छ, डिस्ट्रिब्युटरको पनि चाहना हुन्छ, एक्जिबिटरको पनि चाहना हुन्छ होइन. अहिले छक्का पन्जालाई कुनै हललाई नदिने हो भने उसले यति ठुलो रडाको मचाउँछ किनभने सबैलाई एक्सपेक्टेसन छ नि त. छक्का पन्जा तिनबाट पनि हिजोको फिल्महरूको बिजनेस हेरेर अहिले छक्का पन्जा त्यो छक्का पन्जा तिन चलाएर अलिकति पैसा मुनाफा अलिक बढी कमाऊ भन्ने त सबै चलचित्र घरहरूको अहिले छन्. त्यस कारण हामी एज अ डिस्ट्रिब्युटर हामीले कहिले कहिले जस्तै हाम्रो फिल्म पहिला पहिला नचलाएको हुन्छ, हामी या तिमीले हाम्रो फिल्म चलाएन, यो फिल्म दिन्न भन्यो भने रोही कराई गरेर हामीबाट भएन भने निर्मातालाई समेत फोन गरेर प्रेसर गरेर पनि फिल्म चलाउँछ. भन्दाखेरि फिल्म चलाउने कुरा डिस्ट्रिब्युटरको मात्रै हातमा हुँदैन. भन्न खोजेको मैले के भने चलचित्रको हाइप यदि चलचित्र निर्माताले निर्देशकले बनाइदिने हो भने कहीँ जानु पर्दैन. त्यो आफै मागी मागी चलचित्र चलाउँछ. ज्वलन्त उदाहरण छ पञ्जातिन. एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा. नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र क्षेत्र सम्बन्धित कार्यक्रम हो. यस कार्यक्रम मार्फत हामीले तपाईँलाई नेपाली चलचित्र क्षेत्र सम्बन्धित रहेर विभिन्न जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ. साथमा मनोरञ्जन छँदैछ. अबको पालो रहेको छ स्पेसल रिपोर्टको. दर्शकबिन, नेपालमा वर्षेनी सयौँको संख्यामा चलचित्र रिलिज हुन्छन् बन्छन् र अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूको बारेमा हामीले स्पेसल रिपोर्टमा कुराकानी गर्छौँ, जसबाट तपाईँले केही जानकारी त केही मनोरञ्जन प्राप्त गर्नुहुनेछ. स्पेसल रिपोर्ट. चलचित्र छक्का पन्जा तिन घटस्थापनाको दिन पारेर प्रदर्शनमा आउने भएको छ. गत शनिबार चलचित्र निर्माण युनिटले राजधानीमा प्रेसमिटको आयोजना गरी चलचित्रको ट्रेलर सार्वजनिक सँगै प्रदर्शन मिति पनि घोषणा गरेको हो. दीपा श्री निराउला निर्देशित चलचित्र छक्का पन्जा तिनको प्रोमोमा कमेडी सँगै सामाजिक विषयवस्तुलाई पनि प्राथमिकतामा राखिएको छ.
जातीय विभेद, विद्यालयमा हुने राजनीति, अशिक्षित युवाहरूको कथा लगायत विभिन्न सामाजिक मुद्दाहरू ट्रेलरमा देख्न सकिन्छ। यसै टिमले निर्माण गरेको अघिल्लो चलचित्र छक्का पन्जा र छक्का पन्जा दुईले बक्स अफिसमा अब्बल व्यापार गरेको थियो। चलचित्रको गीत सङ्गीत र कथाको प्रस्तुति लगायत अन्य विभिन्न पक्षलाई दर्शकले औधी रुचाएका थिए। यो सिरिजले पनि दर्शकको मन जित्नेमा निर्माण पक्ष ढुक्क छ। अनि सबै साथीहरूलाई थ्याङ्क यू। अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ। एउटा कुरा भन्छु, डेट अब हामीसँगको अरू चलचित्रको कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट एउटा डेट छक्का पन्जा तिन घटस्थापनाको दिन जय भोले फुलपातीको दिन। आफ्नो सम्पूर्ण क्रियु मेम्बरलाई धन्यवाद दिँदै अवर प्रदर्शनमा आउन लागेको आफ्नो चलचित्र छक्का पन्जा तिनलाई पनि पहिले जस्तै माया गरिदिन निर्देशक दीपा श्रीले आग्रह गरेकी छिन्। जहिले पनि महिला र पुरुष बराबर हुन्, महिलाभन्दा पुरुष अगाडि हो भनी भन्दिनँ, पुरुषभन्दा महिला अगाडि पनि भन्दिनँ, बराबर भएर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर पनि आज हामीले रिलिज डेट पनि हामी तछाड मछाडको यो खेलमा नपरौँ, हामी फिल्म चलाउने हो, दर्शकले हामीलाई कुरिरहनु भएको छ भन्नको लागि हामीले सहमतिको तरिकाले गर्दा हामी अगाडि बढेका हौँ। कहिले पनि महिलालाई होच्याएर या पुरुषलाई होच्याएर म अगाडि बढ्न सक्दिनँ। ग्रामीण शिक्षाको महत्त्व सम्बन्धी कथा बोकेको भनिएको चलचित्रमा दीपक राजगिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, विल्सन विक्रम राई, शिवहरि पौडेल, किरण केसी, निरसाह, लक्ष्मी गिरी, अनुराग मानसिंह कुवर लगायत कलाकारहरूले अभिनय गरेका छन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको चलचित्र छक्का पन्जा तिनमा अर्जुन पोखरेल र दीपक शर्माले सङ्गीत दिएका छन्। चलचित्रमा समावेश गरिएको पहिलो नम्बरमा बोलको गीत सुपरहिट भइसकेको छ भने कालै पल्केला बोलको गीतलाई पनि दर्शक श्रोताले रुचाएका छन्। चलचित्र निर्जला असोज 19 देशभर प्रदर्शनमा आउँदैछ। राजु गिरी निर्देशित चलचित्र नारी प्रधान कथामा आधारित चलचित्र हो। दसैँको छेकोमा प्रदर्शनमा आउन लागेको चलचित्रको छायाङ्कन पनि दसैँको परिवेशमा नै गरिएको बताइएको छ। चलचित्रको टाइटल यानि कि निर्जलाको चरित्रमा सुवेक्षा थापालाई देख्न सकिन्छ। निर्जला उनले लेखेको कथामा तयार भएको चलचित्र हो। उनी आफै यस चलचित्रकी कार्यकारी निर्माता पनि हुन्। चलचित्र निर्जलामा आफू निकै सरल पात्रको रूपमा चित्रित भएको उनको भनाइ छ। यसअघि सुवेक्षाले अभिनय गरेका चलचित्रहरूमा यौनका विषयले विशेष प्राथमिकता पाउँथे। उनी आफै यो कुरा स्वीकार्दै भन्छिन्, दर्शकले पक्कै सोच्नुहुनेछ एउटा ग्ल्यामर नायिकाले लेखेको चलचित्र सोबर अनि सिम्पल कसरी हुन सक्छ। रियल लाइफमा जस्तो सुकै अभिनय गरे तापनि रियल लाइफमा आफ्नो चरित्र त्यस्तो नभएको उनको जिकिर छ। निर्जला सम्पूर्ण गाउँघरमा घट्ने घटना यसलाई एकदम अहिले घटिरहने घटना पनि भन्न सकिन्छ। गाउँको कथामा निर्माण भएको चलचित्र निकै मार्मिक बनेको सुवेक्षा बताउँछिन्। हामीले नदेखेका विभिन्न सामाजिक समस्या र गाउँका दुःखलाई चलचित्रको पर्दामा उतार्न खोजिएको उनको भनाइ छ। चलचित्र निर्जलालाई प्रकाश न्यौपानेले निर्माण गरेका हुन्। यस चलचित्रमा सुवेक्षाका अलावा किशोर खतिवडा, निक शर्मा, श्याम राई, पल्पुसा डङ्गोल, प्रकाश चन्द्र न्यौपाने, शर्मिला श्रेष्ठ, राजकुमार थापा लगायत कलाकारहरूले अभिनय गरेका छन्। निर्जलामा अशोक खड्काको द्वन्द्व तथा रवि कोइरालाको छायाङ्कन रहेको छ। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त भइसकेको छ। अब हामी जानुपर्ने हुन्छ। पक्कै पनि आजको कार्यक्रम तपाईँलाई राम्रो लाग्यो भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँले मनोरञ्जन मात्र नपाएर यो कार्यक्रम मार्फत नेपाली चलचित्र क्षेत्र सम्बन्धित विभिन्न जानकारी पनि प्राप्त गर्दै आइरहनु भएको छ भन्ने विश्वास हामीले लिएका छौँ। दर्शकबिन, अर्को हप्ता पनि हामीले पुनः यस्तै विषयवस्तु लिएर यहाँमा आज उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.